आजको दिनमा भोलिको दिनमा यो धनीहरूमाथि चाहिँ कुनै कारवाही भएन, गरिबमाथि कारवाही भयो भने चाहिँ हामी सडकमा उत्रिन्छौँ। दार्जिलिङको वार्ड नम्बर 11 अन्तर्गत डिबी गिरी रोडमा निर्माण गरिएको प्रणय राईको भवन आगामी शुक्रबारसम्म पनि दार्जिलिङ नगरपालिकाले नभत्काएको खण्डमा हाम्रो पार्टीका नगर पार्षद एवं नगरपालिकाका पूर्व अध्यक्ष रितेश पोर्तेलले सोमबारदेखि नगरपालिकामा नै धरना प्रदर्शन सुरु गर्ने चेतावनी दिएका छन्, जसमा बहुतले अवैध निर्माणको विरोधमा आवाज उठाउने दार्जिलिङ प्रेमी मानिसहरूलाई पनि सहभागी बनिदिने उनले आह्वान गरेका छन्। उनले कोलकाता उच्च न्यायालयको जलपाइगढी सर्किट बेन्चले गत 29 अप्रेलको दिन नै प्रणय राईको उक्त भवनको अवैध भागलाई भत्काउने निर्देश दिएको बताउँदै यसमाथि दार्जिलिङ नगरपालिकाले किन ठोस कारवाही गर्दैन भन्ने पनि प्रश्न गरेका छन्। सबैलाई नमस्ते, मेरो नाम रितेश पोर्तेल, वार्ड काउन्सिलर 31 नम्बरको। आज फेरि तपाईँहरूको अगाडि आउनु मुख्य कारण के थियो भन्दाखेरि, केही विगत दिन अघि है हामीले जुन चाहिँ हाइराइस बिल्डिङ, जुन चाहिँ हाइराइस भन्छ अनअथराइज कन्स्ट्रक्सन, दार्जिलिङमा जति पनि भइरहेको थियो हामी म्युनिसिपालिटीमा हुँदाखेरि हामीले त्यसलाई कतिवटा 8-10 डेमोलिसनका अर्डर पनि जारी गरेका थियौँ। साथसाथै त्यो 45 स्टिल पेन्डिङ केसेसहरू म्युनिसिपालिटीले जुन चाहिँ अहिले त बनिसक्यो त्यो बिल्डिङहरू हामीले त्यो रोकेर राखेको थियो है। अनि अस्ति मैले तपाईँहरूको अगाडि नै धेरै म आएर भनेको थिएँ कि हामी अनअथराइज कन्स्ट्रक्सनको लागि हाइकोर्टमा गएर अपिल गर्छौँ, अनि हाइकोर्टमा गएर अपिल गर्ने हाम्रो जुन चाहिँ हाम्रो यो कार्यक्रम भएको थियो त्यो हामीले हाइकोर्टमा केस अपिल गर्दाखेरि तपाईँको एउटा केसमा चाहिँ हाइकोर्टले डेमोलिसनको अर्डर दिइसकेको छ, त्यो चाहिँ यतानिर हेर्नुहुन्छ, टु प्रणय राई रेसिडेन्ट अफ होल्डिङ नम्बर 5 डिबी गिरी रोड वार्ड नम्बर 11 एन्ड डिस्ट्रिक्ट दार्जिलिङ भनेर नोटिस अन्डर सेक्सन 218 सबसेक्सन 2 एन्ड सेक्सन 220 सबसेक्सन 3 अफ द वेस्ट बेङ्गल म्युनिसिपालिटी एक्ट 1993 रेफरेन्स रितेश पोर्तेल भर्सेस दार्जिलिङ म्युनिसिपालिटी एन्ड ORS As per the order of the Honorable High Court at Darjeeling Circuit Bench at Jalpaiguri dated on 29/4/2024, Ritesh Portel versus Darjeeling Municipality and ORS and in compliance of the provision of Section 218, Subsection 2 and Section 220, Subsection 3 of the West Bengal Municipality Act 1993, several notices have been sent to you giving you reasonable opportunity of being heard in respect of the illegal construction undertaken by you at 5 DB Giri Road, Ward number 11, Darjeeling. However, with reasonable cause, you have failed to appear for hearing the hearing on the dated fix. It is resolved in Board of Councillor Chairman in Council meeting dated 7/5/2024, hereby directed to dismantle, remove additional floor unlawfully constructed by you at 5 DB Giri Road, Ward number 11. Darjeeling Section 218 of the West Bengal Municipality Act 1993, within 15 days of receipt of this notice, failing which such illegal erection will be demolished by the Darjeeling Municipality at your expense भनेर दार्जिलिङ म्युनिसिपालिटीले पनि एउटा यो दिपेन ठकुरीको जुन चाहिँ सिग्नेचर छ है यो उहाँले अर्डर इस्यु गर्नु सक्नुभएको छ। तर आज हामी आउनु बाध्य किन पर्यो भन्दाखेरि 15 दिन बितिजाँदाखेरि पनि उहाँहरूले कुनै स्टेप लिएको छैन, हाइकोर्टको अर्डरलाई पनि नमान्ने है, दार्जिलिङमा धेरै धेरै ठुलो बिल्डिङ गर्ने चाहिँ दार्जिलिङमा वरिष्ठ व्यक्तिहरू जसले हामीले मानिरहेको छ उनीहरू नै छ दार्जिलिङ भत्काउने चाहिँ, अनि त्यही कारणले गर्दाखेरि श्री प्रणय राईको यो बिल्डिङलाई डेमोलिसन गर्ने हाइकोर्टबाट पनि अर्डर आएको छ, अनि हामीले बारम्बार इस म्युनिसिपालिटी यता एक्जिक्युटिभ अफिसरले पनि कम्प्लेन अगेन्स्ट इलिगल कन्स्ट्रक्सन एन्ड अथोराइज कन्स्ट्रक्सन बाई मिस्टर प्रणय राई भनेर उहाँले इस अर्डर पनि उहाँले पनि डेमोलिसनको अर्डर गर्नु भनेर डिएम अफिसबाट पनि गभर्मेन्ट अफ वेस्ट बेङ्गल डिस्ट्रिक्ट मेजिस्ट्रेटबाट पनि अर्डर आइसक्यो, तर पनि दार्जिलिङ म्युनिसिपालिटीले अहिलेसम्म भत्काउनै सकेको छैन। अर्डर त के उहाँहरू त्यहाँ गएर इन्सपेक्सन धरि पनि गरेको छैन, म्युनिसिपालिटीले पनि डिपेन्डले पनि यो अर्डर निकालिसक्यो तर पनि उहाँले केही गर्नु सकेको छैन। अनि यो खालि नभएर यसरी हामीले इस बोर्ड अफ काउन्सिलर्सलाई कतिपल्ट सोकस पठाइसक्यो हामीले यो किन तपाईँहरूले म्याटर उष्ण गर्नु भन्दाखेरि त्यहाँबाट कुनै पनि रिप्लाई आएको छैन,
उहाँहरूले किन डेमोलिसन गर्नु नसक्यो, यसको कारण चाहिँ के हो भन्दाखेरि आइदर उहाँहरूले पैसामा बिक्री हुनुभएको छ, पैसा थापेर त्यो कार्य नगर्नु भएको, कि उहाँहरू सक्षमै छैन यो बिल्डिङ भत्काउनुमा। अहिले बित्था बित्थाको देखिराख्नु भएको छ त बजारमा, बित्था बित्थाको नगरपालिकाको हावा हो कार्य खालि भइरहेको छ। केही एउटा जुन चाहिँ एउटा प्रोग्रेसिभ कुरा छ दार्जिलिङलाई डेभलप गर्ने, मान्छेले कम्प्लेन इस हामीलाई वार्ड नम्बर 1 वार्ड नम्बर 26 काउन्सिलरको अगेन्स्टमा हामीलाई कम्प्लेन पठाइरहेको छ त्यहाँ इलिगल कन्स्ट्रक्सन भएको, तर त्यसको पनि कुनै पनि एउटा रिप्लाई नआउँदाखेरि हामीले बारम्बार त्यो माथि पनि हामीले पठाइरहेको छौँ उहाँहरूलाई, तर कुनै रिप्लाई आएको छैन। यहाँनिर हेर्नुहोस् सदीप लामाले यत्रो बिल्डिङ ठटाइरहेको छ, त्यसको पनि हामीले कोर्टमा केस हालिरहेको छौँ, तर म्युनिसिपालिटीलाई पनि चिठी पठाइरहेको छौँ, 9 पुगिसक्यो, तर त्यसको पनि कुनै पनि म्युनिसिपालिटीकोबाट रेस्पोन्सै छैन। अन्त कि अब मान्छे हेर्नुहोस् त्यो दाजु सदीप लामा भन्नेलाई मैले नराम्रो भनेको होइन, ऊ साधु जस्तै भएर हिँड्छ, तर दार्जिलिङ बिगार्ने चाहिँ यी तत्त्वहरू हो। दार्जिलिङ बिगार्ने साधुको ड्रेस लगाएर घुम्छ तर लामाको ड्रेस लगाएर घुम्छ, लामाहरूले पनि उहाँलाई त केस गर्नुपर्ने, किनभने उहाँकै छ दार्जिलिङभरि 9 माथि 10 उठाइरहेको छ, उहाँकै बिल्डिङहरू त्यत्रो बनाइरहेको छ। अन्त उहाँ जस्तै व्यक्तिहरूले गर्दाखेरि दार्जिलिङ भत्काउने चाहिँ उहाँहरू हो खासमा, किनभने 9 बिल्डिङ बनाउने उहाँहरू हो। ए दावा साङ्गेहरू भन्नेहरू कति कत्रो बिल्डिङ बनाइरहेको छ, तुङसुङ त आधी भत्काइसक्यो, पाइपलाइन सिवरेज लाइन कहाँबाट लग्यो, साङ्ग्रिलाको नोटिस त्यो आइरहेको थियो। सो यस्तो एक दुईजना कुतत्वले गर्दाखेरि दार्जिलिङ लथालिङ्गै भइरहेको छ। अन्त आजको दिनमा मलाई केही छैन भन्नुपर्ने, तर उहाँहरूको अगेन्स्टमा है अब भोलिको दिनमा हामी म्युनिसिपालिटीलाई आजदेखि एउटा फ्राइडेसम्म पनि एउटा हामी पर्खिन्छौँ उहाँहरूले यो डेमोलिसनमा जान, किनभने हाइकोर्टबाट अर्डर आइसकेको छ डेमोलिसनमा जान्छौँ कि जान्दैनौँ भनेर। त्यही कारणले गर्दाखेरि अब उहाँहरू गएन भने चाहिँ हामी म्युनिसिपालिटीमा आउने सोमबारदेखि चाहिँ हामी म साथसाथै यो मेरो नाममा केस भएको हाम्रो काउन्सिलरहरू अनि मसित जो पनि जोडिनु, किनभने दार्जिलिङमा हेर्नुहोस् है कराइदिने धेरै छ, अहिले मिडियामा जो पनि हाई राइज भन्दै बोल्छ, एनजिओ पनि बोल्छ, तर फिल्डमा निक्लिने चाहिँ कोही पनि हुँदैन। हाई राइजमा काम गर्नुपर्छ, हाई राइज भइरहेको छ भन्छ, तर जब हामी निस्किन्छ त्यहाँ गएर अपोज गर्नुको लागि त्यति बेला कोही पनि हुँदैन। तपाईँहरू पनि जो जो संस्थाहरू हुनुहुन्छ, जो जो बोल्नुहुँदैछ, उहाँहरू मिडियामा खालि सीमित नभएर हामी जब धरना बस्छौँ, हामीलाई जब गर्छ मिडियामा, जब हामी यो के भन्छ हाई राइजमा हामी गएर घेराउ गर्छौँ, तपाईँहरूको पनि एउटा सहभागिता भइदिने है। अनि मैले कसैलाई व्यक्तिगत भनेको होइन, किनभने उहाँहरूको ट्र्याक रेकर्ड हेर्नुभयो भने उहाँहरूकै खालि बिल्डिङ छ। म्युनिसिपालिटीमा जति पनि इलिगल कन्स्ट्रक्सनको नोटिस जान्छ के जान्छ उहाँहरूकै एक दुईजना व्यक्तिहरूको नाममा खालि जान्छ, अरू सानसानैहरू छ, किनभने उहाँहरू त अब एउटा कानुन जान्नेमा व्यक्तिहरू छन्, के भन्छ ठुल्ठुलो बिजनेसम्यानहरू छन्, उहाँहरूलाई त केही मतलबै छैन कहाँबाट यता आउनु भएको छ दार्जिलिङमा हाम्रो के भन्छ यो म्युनिसिपालिटी एरियामा, अनि यत्रो ठुलो बिल्डिङ बनाउनु भएको छ, तपाईँहरूलाई त केही मतलबै छैन यता दार्जिलिङमा है। अनि म भन्छु, अनि जतिजनालाई पनि हामी आग्रह गर्छौँ कि यो फ्राइडेसम्म हामीले एउटा उहाँहरूलाई एउटा अल्टिमेटम त भन्दिनँ, तर एउटा रिक्वेस्ट गरेर तपाईँहरूले म्युनिसिपालिटीबाट डेमोलिसनको अर्डर इस्यु गर्नु भइसकेको छ, त्यसलाई डेमोलिसन गरिया जाओस्। अनि अझै पनि हामी कतिवटा केस हालेको छ त्यसको पनि हाइकोर्टलाई रेस्पेक्ट गरेर, किनभने आज हामी के बुझिन्छ भन्दा एउटा म्युनिसिपालिटी एउटा कायरको हातमा रहेछ भनेर, एउटा जो चाहिँ एउटा सक्षमै छैन व्यक्ति, त्यस्तो व्यक्तिको हातमा रहेछ भनेर मलाई चाहिँ लाग्यो। किनभने डेमोलिसनको अर्डर कहिले निस्किसकेको 29/4/2024 हाइकोर्टले अर्डर दिइसक्यो, तर अहिलेसम्म पनि त्यो नहुनु भनेको चाहिँ कि त पैसामा मिली भगत छ, किनभने म्युनिसिपालिटीकै माथि रामाडा दनादन बनायो 5 हिजो अस्ति कन्स्ट्रक्सन भएर तुर्यो, त्यसको पनि हामीले उहाँहरूलाई चिठी पठायौँ कि रामाडामा पनि यस्तो हुँदैछ भनेर, तर 5 बनिसक्यो त्यसको केही रेस्पोन्डै छैन। अनि भित्ताको त्यो चौरस्तामा अरूले गरेको कामहरू एन्जेलियाहरू रोप्नु जान्छ, त्यो भनेको होइन, तर त्यसको लागि संस्था छ, उहाँहरूले काम गरिरहेको छ, उहाँहरूलाई त्यो केही दरकार छैन गर्ने। अनि जुनै प्रकारले उहाँहरूलाई गर्नुपर्ने कामहरू चाहिँ गरिदिनुहोस् मलाई लाग्छ, किनभने दार्जिलिङमा अब इन्क्रोचमेन्ट भन्छ, इन्क्रोचमेन्टको कुरा हामीले जब मिनिस्टर बबी हाकिमलाई हामीले भेटेको थियो, लिडर अफ हामी अपोजिसनले उहाँहरूलाई हामीले कुरा राखेको थियो, दार्जिलिङमा यसरी इन्क्रोचमेन्ट भएर गइरहेको छ, दार्जिलिङमा खाली हेर्नु चारैतिर भएपछि इन्क्रोचमेन्टको लागि चाहिँ अहिले बङ्गाल सरकार जागरुक भयो, उहाँले इन्क्रोचमेन्टको लागि काम गर्दैछ। यो दार्जिलिङमा हामीले त 2022 सुरु गरेको इन्क्रोचमेन्टको काम, इन्क्रोचमेन्ट जति पनि भएको छ त्यसलाई हटाउने। सो यो हेर्नुहोस् चौरस्तामा हकर्सहरूलाई जुन चाहिँ भेन्डर्स कमिटी बनाएर हटायो, त्यसको पनि हामीलाई एकदमै उहाँहरूलाई अब एउटा स्वीकार गर्छ, तर किन त्यहाँ खालि बिग बजारको अगाडि
पुच्काहरू ज्वाहरू खेलाउनु दिइराखेको छौँ त हामी गएर सोद्धाखेरि कसले दिएको भन्दा चेयरम्यानले दिएको अर्डर भन्छ पुच्का दिइरहेको छ त्यहाँ लट्रीहरू खेलाउनु दिइरहेको छ हटाउनु भयो भने हेर्नुहोस् म्युनिसिप्यालिटीले चाहिँ एउटा कुरा म आज यो नगर अध्यक्षलाई भन्न चाहन्छु यो गरिब दुखीहरूलाई ठिकै हो उहाँहरूलाई तपाईँहरूले बाटोमा इन्क्रोच गरेर हटाउनु भएछ तर कानुन भनेको चाहिँ सबैलाई एक हुनुपर्छ गरिबलाई पनि धनीलाई पनि धनीहरूले बिल्डिङ ठट्टाको ठट्टाको गरिबहरूलाई चाहिँ हेर्नु खालि हुँदैन कानुन भनेको एउटा इन्डियामा एउटा तपाईँ कति जान्नुहुँदैछ कति बुझ्नुहुन्छ तर कानुन भनेको सबैलाई एउटा निष्पक्ष राखेर एक तर्फ राख्ने हो कानुन भनेको चाहिँ कानुनले कहिले पनि बायस हुँदैन म त्यो धनी त्यो गरिब कानुनले सबैलाई त्यही कारण तपाईँहरूले पनि को धनी किनभने धनीहरूले त बिल्डिङ ठट्टाको ठट्टाको छ उनीहरूलाई रोक्नु सक्नु हुँदैन अहिले गरिबहरूलाई बाटोमा उस गर्दाखेरि पनि तपाईँहरूले रोक् हटाउनु हुँदैछ त्यो भेन्डर्स एज भेन्डर कमिटी एक्ट त्यो ठिकै पनि होला तर पनि आजको दिनमा भोलिको दिनमा यो धनीहरूमाथि चाहिँ कुनै कारवाही भएन गरिबमाथि कारवाही भयो भने चाहिँ हामी सडकमा उत्रिन्छौँ भन्ने भन्छ।